यो भिडियोमा मैले बेबिलोनको सबैभन्दा धनी मानिसको अध्याय दुईको एक्सप्लेन गर्नेवाला छु। तर त्योभन्दा पहिले यदि तपाईँले बेबिलोनको सबैभन्दा धनी मानिसको पार्ट वान हेर्नु भएको छैन भने लिंक म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। पहिले त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुहोला र सुरु गरौँ बेबिलोनको सबैभन्दा धनी मानिसको अध्याय दुई। बेबिलोनको सबैभन्दा धनी मानिस। प्राचीन बेबिलोनमा कुनै समय अर्काद नाम गरेको एकजना धनी मानिस बस्थ्यो। उसको अपार धन सम्पत्तिको चर्चा टाढा टाढासम्म थियो। त्यसबाहेक उसको दान दिने बानी पनि एकदमै चर्चित थियो। ऊ मन खोलेर दान दिन्थ्यो, परोपकारका काम गर्थ्यो, आफ्नो परिवारप्रति उदार थियो र खुल्ला हातले खर्च गर्थ्यो। हरेक वर्ष जति खर्च गरे पनि उसको सम्पत्ति त्यति नै बढ्थ्यो। एक दिन उसका बाल्यकालका केही साथीहरू ऊ भएको ठाउँमा आएर भने, अर्काद तिमी धेरै भाग्यमानी छौ, तिमी बेबिलोनको सबैभन्दा धनी मानिस बनिसकेका छौ। हामी भने बल्ल तल्ल जीवनयापन गर्दैछौ। तिमी राम्रा कपडाहरू लगाउँछौ र मिठो भोजन गरेर आनन्द लिन सक्छौ। हामीसँग हाम्रो परिवारले भरपेट खान र राम्रो कपडा लाउन सक्ने जति पनि धन छैन। कुनै दिन परिवारले भरपेट खाएको देख्दा हाम्रो खुसीको सीमा नै रहँदैन। कुनै समय हामी एउटै जस्तै थियौँ। हामीलाई एउटै शिक्षकले पढाएका हुन्। हामी एकसाथ खेल्दै ठुला भएका हौ। पढाइ र खेलमा तिमी हामी भन्दा कहिल्यै अगाडि थिएनौ। त्यसपछि पनि तिम्रो अवस्था हाम्रो भन्दा राम्रो थिएन। हामीलाई थाहा भएसम्म तिमीले हाम्रो भन्दा कडा मेहनत केही पनि गरेका छैनौ। फेरि के कारणले गर्दा भाग्यले तिमीलाई साथ दियो? कसरी तिमीलाई सारा खुसी दियो? तिम्रो जति हकदार हुँदा हुँदै पनि भाग्यले हामीलाई किन साथ दिएन? साथीहरूको कुरा सुनेर अर्कादले भन्यो, यदि तिमीहरूलाई पैसाको समस्या परिरहेको छ भने या त तिमीहरूले पैसा जम्मा गर्ने नियम थाहा पाएनौ या थाहा पाएर पनि त्यसको पालन गरेनौ। भाग्य एउटा दुष्ट चिज हो। यसले कसैको पनि स्थायी रूपमा राम्रो गर्दैन। कसैमाथि मेहनत बिना धन वर्षा गरिदिन्छ र ऊ लगभग बर्बाद हुन्छ। भाग्यको कृपा भएपछि मानिसले जथाभावी खर्च गर्न थाल्छ र केही समयमै आफ्नो सबै सम्पत्ति सकाउँछ। उसको सम्पत्ति त सकिन्छ तर ऊ भित्रका इच्छाहरूको भोग भने बाँकी रहन्छ। भोक शान्त गर्नका लागि अब उसँग पैसा बाँकी हुँदैन। भाग्यको कृपा हुने मानिसहरू मध्ये धेरैजना कन्जुस पनि बन्छन् र आफ्नो सम्पत्ति समेटेर राख्छन्। उनीहरू खर्च गर्न डराउँछन्। सम्पत्ति सकियो भने फेरि त्यसलाई प्राप्त गर्न सक्ने योग्यता आफूमा छैन भन्ने उनीहरूलाई थाहा हुन्छ। यसबाहेक उनीहरूलाई चोर र डाकादेखि पनि डर लाग्छ। यसरी उनीहरूको जिन्दगी नै खोस्टा जस्तो र कष्टकारी बन्छ। सायद यस्ता मानिसहरू पनि होलान् जसले मेहनत बिना कमाएको धनलाई बढाएर सुखी नागरिकको रूपमा जीवन बिताएका छन्। तर यस्ता मानिसहरू धेरै कम छन्। मैले आजसम्म कथामा सुनेको बाहेक यस्ता मानिस कहिले देखेको भेटेको छैन। यदि तिमीहरूलाई मेरो कुरामाथि विश्वास लागिरहेको छैन भने आफ्ना परिचित मानिसहरू मध्ये पैतृक सम्पत्ति अचानक प्राप्त भएका मानिसहरूलाई हेर। के मैले भने जस्तो हुँदैन र? अर्काका साथीहरूले पैतृक सम्पत्ति प्राप्त भएकाहरूको बारेमा यो कुरा सत्य भएको स्वीकार गरे। उनीहरूले अर्कादलाई ऊ कसरी धनी बन्यो भनेर विस्तारका साथ बताउन आग्रह गरे। अर्कादले भन्न थाल्यो, आफ्नो जवानीमा मैले चारैतिर सुख र सन्तुष्टि दिने धेरै राम्रा चिजहरू देखे। सम्पत्तिले सबै शक्तिहरूलाई बढाइदिने पनि देखे। धनमा शक्ति हुन्छ। धन छ भने सबै कुरा सम्भव छ। तिमी आफ्नो घर सबैभन्दा महँगो सामानले सजाउन सक्छौ। विदेशको यात्रामा जान सक्छौ। संसारका जुनसुकै देशको व्यञ्जनहरूको स्वाद चाख्न सक्छौ। सुनारबाट आकर्षक गहना बनाउन सक्छौ। ईश्वरको भव्य मन्दिर बनाउन सक्छौ। यसबाहेक पनि इन्द्रियलाई आनन्द र आत्मालाई सुख प्राप्त हुने कुराहरू गर्न सक्छौ। यी सबै कुरा थाहा भएपछि मैले जिन्दगीका सबै राम्रा चिजहरूलाई प्राप्त गर्ने संकल्प गरे। मैले निर्णय गरे, म टाढा उभिएर सुखी मानिसहरूको ईर्ष्या गर्ने जस्तो कहिल्यै बन्ने छैन। म सस्तो कपडाबाट सन्तुष्ट हुने छैन। म गरिब मानिसहरूको जस्तो जिन्दगीबाट सन्तुष्ट हुने छैन। यसको विपरीत म राम्रा चिजहरूबाट यस ठाउँमा आफैलाई एक सम्मानित अतिथि बनाउनेछु। तिमीहरूलाई थाहै छ, मेरो बुवा एक सानो व्यापारी हुनुहुन्थ्यो। हाम्रो परिवार भन्ने ठुलो थियो। त्यसैले मलाई पैतृक सम्पत्ति मिल्ने अलिकति पनि आश थिएन। तिमीहरूले भने जस्तै ममा तीव्र बुद्धि या विशेष योग्यता पनि थिएन। यस्तो अवस्थामा मैले यदि आफ्नो इच्छाहरू पुरा गर्नु छ भने मलाई समय र ज्ञानको आवश्यकता भएको महसुस गरे। जहाँसम्म समयको प्रश्न छ, यो सबैसँग प्रचुर मात्रामा हुन्छ। तिमीहरू सबैसँग धनी बन्नका लागि चाहिने धेरै समय थियो। तिमीहरूले समय बर्बाद गर्यौ। तिमीहरूका अनुसार तिमीहरूको सम्पत्तिको नाममा तिमीहरूको परिवार मात्रै छ। जहाँसम्म ज्ञानको प्रश्न छ, तिमीहरूलाई याद छ होला, हाम्रो शिक्षकले हामीलाई ज्ञान दुई प्रकारको हुन्छ भनेर सिकाएका थिए। एक प्रकारको ज्ञानलाई हामी सिकेर जान्दछौँ र अर्को प्रकारको ज्ञान आफूलाई थाहा नभएको कुरा कसरी पत्ता लगाउने भन्ने प्रशिक्षण हो। मैले धन सम्पत्ति संग्रह कसरी गर्ने भनेर पत्ता लगाउने निर्णय गरे। यसको तरिका थाहा हुने बित्तिकै म धन सम्पत्ति संग्रह गर्नमा ध्यान दिनेछु भन्ने संकल्प गरे। मलाई लाग्यो यस संसारमा रहुन्जेल जिन्दगीको आनन्द लिनुपर्छ।
यस संसारबाट गएपछि हामीलाई पर्याप्त दुःख मिल्नेछ। मलाई रेकर्ड गर्ने ठाउँमा रेकर्ड राखेर नक्कल गर्ने काम मिल्यो। मैले हरेक दिन कयौं घण्टासम्म मृदापत्र माटोमा लेखेको पत्रमा मेहनत गरेर लेखिरहेँ। महिनौं मेहनत गरेर पनि मैले पैसाको नाममा अलिकति पनि जम्मा पार्न सकिनँ। भोजन, कपडा, पूजा आदि धेरै कामहरूमा मेरो सारा कमाइ सकिन्थ्यो। यस्तो परिस्थितिमा पनि मेरो संकल्प कम भएन। एक दिन एकजना साउ अल्गेमिस सिटी मास्टर अर्काको मालिक कहाँ आए। उनले नौ नियमको नक्कल मागे र मसँग भने, मलाई यो दुई तिन दिनमा चाहिन्छ। यदि यो काम समयमै पुरा भयो भने मैले तिमीलाई एउटा तामाको सिक्का दिनेछु। त्यो धेरै लामो काम थियो। मैले कडा मेहनत गरे। अल्गेमिस आउँदा काम अधुरै थियो। उनले मसँग रिसाउँदै, यदि तिमी मेरो नोकर भइदिएको भए मैले जानेको थिएँ भने। उनले ममाथि हात उठाउन सक्दैनन् भन्ने मलाई थाहा थियो। सिटी मास्टरले ममाथि हात उठाउन दिँदैन थिए। मैले उनीसँग भने, अल्गेमिस तपाईँ धेरै धनी हुनुहुन्छ, मलाई पनि कृपा गरेर धनी हुने तरिका सिकाइदिनुहोस् न। यदि तपाईँले ममाथि यति कृपा गर्नुभयो भने रातभरि लगाएर भए पनि म तपाईँको मृदापत्र सकिदिनेछु। उनले मतिर फर्कदै भने, तिमी धेरै चलाक रहेछौ, मलाई तिम्रो प्रस्ताव मन्जुर छ। मेरो कम्मर दुखिरहेको थियो। दिएको तेलको वासनाले टाउको दुखिरहेको थियो। राम्ररी देख्न समेत सकिरहेको थिइनँ। तैपनि मैले रातभर लेखिरहेँ। बिहान उनी आउँदा सबै लेखेर तयार भइसकेको थियो। मैले उनीसँग भने, अब मलाई दिएको वचन पुरा गर्नुहोस्। उनले दयालु हुँदै भने, तिमीले आफ्नो वचन पुरा गर्यो बाबु, म पनि आफ्नो वचन पुरा गर्न तयार छु। म तिमीले जान्न चाहेको सबै कुरा बताइदिनेछु। म बुढो भइसकेको छु। बुढो मानिसलाई धेरै बोल्न मजा पनि लाग्छ। कुनै युवा बुढो मानिससँग सल्लाह लिन आउँछ भने उसको अनुभवबाट प्राप्त भएको ज्ञान मिल्छ। यदि कुनै युवाले बुढो मानिससँग भएको ज्ञान बितेको जमाना हो भनेर सोच्छ भने उसलाई कुनै पनि लाभ प्राप्त हुन सक्दैन। यही कारण उनीहरूले यस ज्ञानलाई पाउन सक्दैनन्। एउटा कुरा सधैँ याद राख्नु, आज चम्किरहेको सूर्य तिम्रो बुबाको पालामा पनि चम्किन्थ्यो र संसार रहेसम्म चम्किरहनेछ। उनले अगाडि भने, युवाहरूको विचार तारा जस्तै हो जसले सधैँ आकाशलाई चम्किलो बनाइरहन्छ। बुढाहरूको विचार चाहिँ जुन जस्तै हो जसको चमकमा कुनै पनि फरक आउँदैन। त्यसैले समुद्रमा यात्रा गर्ने मानिसहरूले जुनलाई आधार बनाएर आफ्नो दिशा निर्धारित गर्छन्। मेरो शब्दहरूलाई राम्रोसँग ध्यान दिएर सुन। यदि तिमीले मेरो कुरामा लुकेको सत्यता बुझ्न सकेनौ भने तिमीलाई रातभर गरेको मेहनत पनि बेकार लाग्न सक्छ। उनले आफ्नो मोटो आँखी भोको बीचबाट मलाई तीखो दृष्टिले हेरे अनि मसिनो तर सशक्त स्वरमा भने, म धनको बाटोमा आफ्नो कमाईको एक भाग आफैसँग राख्ने फैसला गरेपछि मात्रै पुगे। यदि तिमीले पनि यस्तै गर्यो भने छिट्टै धनी हुने बाटोमा पुग्नेछौ। यति भनेर उनले मलाई एकोहोरो हेरिरहे, केही बोलेनन्। मैले सोधे, बस यति मात्रै? उनले जवाफ दिए, भेडा चराउने एक किशोरको लागि साहुको रूपमा परिवर्तन हुनको लागि यही नै काफी थियो। मैले सोधे, आफूले कमाएको जति मैले त आफैसँग त राख्छु नि, होइन र? उनले भने, बिल्कुलै होइन। के तिमी कपडा सिलाउने मानिसलाई पैसा दिँदैनौ? जुत्ता बनाउने मानिसलाई पैसा दिँदैनौ? भोजनमा खर्च गर्दैनौ? के तिमी बेबिलोनमा खर्च नगरी बाँच्न सक्छौ? तिम्रो पछिल्लो महिनाको कमाइ खोइ पछिल्लो वर्षको कमाइ खोइ मूर्ख, तिमी बाँकी सबैलाई पैसा दिन्छौ, आफैलाई भने दिँदैनौ। तिमी आफ्नो लागि नभए अरूका लागि मेहनत गर्छौ। योभन्दा राम्रो त तिमी कसैको नोकर बन। मालिकले तिम्रो मेहनतको बदलामा तिमीलाई खान र लाउन दिनेछ। यदि तिमीले आफ्नो कमाइको एक भाग आफूसँग राख्यो भने 10 वर्षमा कति धन जम्मा हुनेछ? मैले तत्कालै जवाफ दिएँ, मेरो एक वर्षको आमदामी बराबर हुनेछ। उनी भन्न थाले, तिम्रो कुरा आधा साँचो छ। हेर, तिमी जति पनि सुनका सिक्काहरू बचाउँछौ तिनले पनि तिम्रो लागि नोकर बनेर काम गर्नेछन्। यी सुनका सिक्काहरूले जति पनि तामाका पैसाहरू कमाउनेछन् तिनी सबै यसका सन्तान हुन्। तिनले पनि तिम्रा लागि धन कमाउन सक्नेछन्। यदि धनी बन्न चाहन्छौ भने तिमीले बचतमा प्रवेश गर्नुपर्छ। तिम्रो बचतले तामाका पैसाहरू जम्मा गर्न सजिलो होस्, बल्ल तिमीले मनले चाहेको धन प्राप्त गर्न सक्छौ। उनले अगाडि भने, सायद तिमीलाई तिम्रो रातभरिको मेहनतको बदलामा मैले गलत सल्लाह दिइरहेको छु भन्ने लाग्यो होला। विश्वास गर, म तिमीलाई हजारौं गुणा बढी दिइरहेको छु। यदि तिमीसँग मैले भनेका शब्दहरूमा लुकेको सत्यता जान्ने बुद्धि छ भने आफ्नो कमाईको एक भाग आफैसँग राख। तिम्रो कमाई एकदमै थोर भए पनि तिमीले यसको 10% भन्दा कम बचाउनु हुँदैन। तिमी योभन्दा जति धेरै बचाउन सक्छौ बचाऊ। सबैभन्दा पहिले आफ्नो लागि राख, बाँकी रहेको पैसाले आफ्नो खर्च चलाऊ। तिर्न नसक्ने गरेर सामानहरू नकिन। यसबाहेक तिमीले बचेको कमाईबाटै भोजन, परोपकार र ईश्वरको पूजाको लागि खर्च गर्नुपर्नेछ। रुख जस्तै धन पनि एउटा सानो बिउबाट बढ्न सुरु गर्छ। तिमीद्वारा बचाएको तामाको पहिलो पैसा बिउ हो, यसैबाट तिम्रो धनको रूख उम्रनेछ। जति छिटो यसमा मलजल गर्छौ त्यति नै छिटो यो बढ्नेछ। जति छिटो तिमी निष्ठा र निरन्तरताले यस रुखमा बचत रूपी पानी हाल्छौ त्यति नै छिटो तिमी यसको छायामुनि बसेर आराम गर्न सक्छौ। यति भनेर उनले आफ्नो मृदापत्र उठाए र गए। मैले उनको विचारमाथि धेरै समयसम्म सोचे।
उनको विचार मलाई तर्कपूर्ण लाग्यो। मैले त्यसमाथि बानी बसाउने फैसला गरे। केही कमाउँदा मैले तामाको 10 पैसा मध्ये 1 पैसा निकालेर अलग्गै राख्न थाले। अचम्मक कुरा, मलाई खर्च चलाउन पहिलेको भन्दा धेरै समस्या परेन। मलाई कुनै पनि फरक अनुभव भएन। मैले आफ्नो आमदानीको 10 भाग बिना नै आफ्नो खर्च चलाउन थाले। बिस्तारै बिस्तारै मेरो बचतको आकार ठुलो हुन थाल्यो। आफ्नो बढिरहेको बचत देखेर कहिलेकाहीँ मेरो मन भाडिन्थ्यो। राम्रा राम्रा कपडा किन्न र अन्य आफूलाई मन लागेका कुराहरू गर्न मन लाग्थ्यो। यस्तो अवस्थामा मैले आफूलाई बलियो बनाए र यस्तो गर्नबाट जोगिएँ। 1 वर्षपछि अल्गेमिस फेरि आए र मलाई सोधे, बाबु के तिमीले पछिल्लो कमाईबाट 10 भाग आफ्नो लागि बचायो? मैले गर्वका साथ जवाफ दिएँ, हो मैले बचाएँ। उनले मुस्कुराउँदै भने, धेरै राम्रो कुरा, तिमीले त्यो पैसा के गर्यौ त? मैले त पैसा इँटा बनाउने मानिस अजमरलाई दिएँ। उसका अनुसार ऊ कुनै टाढाको देशमा जाँदै थियो। मेरो पैसाबाट फिनिसियन्सका दुर्लभ सामानहरू किनेर ल्याउनेछ। ऊ फर्केपछि हामी त्यसलाई बेचेर नाफा कमाउनेछौँ र नाफा एक आपसमा बाँड्नेछौँ। उनले रिसाउँदै झर्किँदै भने, हरेक मूर्खले आफ्नो गल्तीबाट मात्रै सिक्छ। तिमीले रत्नहरूको बारेमा इँटा बनाउने मानिसहरूमाथि किन विश्वास गर्यौ? के तिमी रोटी बनाउने मानिससँग ज्योतिषको भविष्यवाणीको बारे सोध्न सक्छौ? सक्दैनौ नि। यदि तिमीसँग अलिकति मात्रै पनि बुद्धि भएको भए यसका लागि तिमी ज्योतिष भएको ठाउँमा जान्थ्यौ। तिम्रो अहिलेसम्मको पुरै बचत खेरा गयो बाबु। तिमीले आफ्नो धनरूपी रुखलाई जरैबाट उखालेर फ्यालिदियौ। अब तिमीले फेरि यसै गरी बचत गर्न सक्छौ। फेरि एकपटक कोसिस गर। यदि अर्को पटक तिमीलाई सुनको बारेमा थाहा पाउनु पर्यो भने गहनाहरू बनाउने कमा जाऊ। भेडाको बारेमा थाहा पाउनु पर्यो भने भेडा चराउने गोठालोहरू भएको ठाउँमा जाऊ। सल्लाह मानिसहरूले सितैमा दिन्छन्, तर यसका बारेमा सतर्क रहनु आवश्यक हुन्छ। स्वीकार गर्न योग्य सल्लाहहरूलाई मात्रै स्वीकार गर। बचतका बारेमा अनुभवहीन मानिसहरूसँग सल्लाह लियो भने गलत सल्लाहका कारण आफ्नो बचत खेर जान्छ। यति भनेर उनी आएकै बाटो फर्किए। आखिर उनले भने जस्तै भयो। बदमास फिनिसियन्सले रत्न जस्तै देखिने खालको काँचको सस्तो टुक्रा अजमरलाई भिडाइदिए। अल्गेमिस्टले भने जस्तै गरी दोस्रो पटक पनि मैले आफ्नो कमाइको 10 भाग जोगाएँ। अब मलाई बचत गर्ने बानी परिसकेको थियो, त्यसकारण मेरो लागि यो काम गाह्रो थिएन। 1 वर्षपछि अल्गेमिस फेरि मैले काम गर्ने कोठामा आए र मसँग सोधे, हाम्रो पछिल्लो भेटघाटपछि पनि तिमीले यसमा कति कोसिस गर्यौ? मैले जवाफ दिएँ, मैले आफ्नो लागि बचत गरेर 10 भाग बचाएँ। हतियार बनाउने मानिसलाई उसको सामान खरिद गर्न दिएको छु। मलाई हरेक 4 महिनामा ब्याज आउँछ। यो तिमीले राम्रो गर्यौ। अब मलाई बताऊ, तिमी त्यस ब्याजबाट आएको पैसालाई के गर्छौ? रमाइलो गर्छु, मिठो खानेकुरा र राम्रो खालको रक्सी र केक किन्छु। एउटा रातो रङको ज्याकेट किनिसकेको छु। अब छिट्टै यात्राको लागि एउटा खच्चड किन्दैछु। मेरो कुरा सुनेर उनी हाँसे। तिमी आफ्नो बचतको सन्तानलाई खाइरहेका छौ। तिमी कसरी त्यसले तिम्रा लागि काम गर्छ भन्ने आशा राख्छौ? अनि तिम्रा लागि काम गर्न सक्ने त्यसका पनि सन्तान तिमीलाई कसरी प्राप्त हुनेछ? सबैभन्दा पहिले ती पैसाहरूको नोकरहरूका पनि सेनाहरू बनाऊ। त्यसपछि तिमीले पश्चाताप नगरी मोज गर्न सक्नेछौ। यति भनेर उनी गए। मैले उनलाई एकै पटक 2 वर्षपछि देखे। बुढो भएको कारण उनको अनुहारमा चाउरी परिसकेको थियो। ढाड थोरै कुप्रो परेको थियो। उनले मसँग सोधे, अर्कात के तिमीलाई तिमीले सपनामा देखे जस्तै धन मिल्यो? मैले जवाफ दिएँ, त्यति त मिलेको छैन, तर मसँग केही सम्पत्ति भने जम्मा भइसकेको छ। यो सम्पत्तिले ब्याज कमाउँछ र ब्याजले फेरि ब्याज कमाउँछ। के अहिले पनि तिमी इँटा बनाउने मानिससँग सल्लाह लिन्छौ? इँटाको बारेमा उसले राम्रो सल्लाह दिन्छ। यो सुनेर उनले भने, अर्कात तिमीले मैले दिएको एउटा ज्ञान राम्रोसँग सिक्यौ। पहिलो कुरा त तिमीले आफ्नो आमदामीबाट कसरी कम भन्दा कम खर्च गर्ने भनेर सिक्यौ। अर्को, तिमीले त्यस क्षेत्रको अनुभव र ज्ञान भएको मानिससँग मात्रै सल्लाह लिनुपर्छ भनेर सिक्यौ। अन्त्यमा धनलाई आफ्नो लागि कसरी काम गराउने भन्ने कुरा सिक्यौ। तिमीले धन कसरी प्राप्त गर्ने, त्यसलाई कसरी आफूसँग राख्ने र त्यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्यौ। अब तिमी जिम्मेवारी पद सम्हाल्न योग्य बनिसक्यौ। म अब बुढो भइसकेको छु। मेरो छोरो सधैँ खर्च गर्ने बारेमा मात्रै सोच्छ, कमाउने बारेमा अलिकति पनि सोच्दैन। मेरो बिजनेस धेरै फैलिएको छ, अब म त्यसलाई सम्हाल्न सक्दिनँ। यदि तिमीले निप्पर गएर मेरो बिजनेस सम्हाल्यौ भने म तिमीलाई आफ्नो पार्टनर बनाउनेछु। मैले निप्परमा गएर उनको बिजनेस सम्हाल्न थाले। उनको बिजनेस धेरै ठुलो थियो, ममा प्रबल महत्वाकांक्षा थियो। मैले सम्पत्ति सम्हाल्नको लागि चाहिने 3 नियममा निपुणता प्राप्त गरिसकेको थिएँ। यही ज्ञानको आधारमा मैले उनको सम्पत्तिको नाफालाई धेरै बढाइदिएँ। अल्गेमिस यस संसारबाट बिदा हुँदासम्म मसँग धेरै धन जम्मा भइसकेको थियो। उनको वचन अनुसार मलाई उनको सम्पत्तिको केही भाग प्राप्त भयो। अर्कातले आफ्नो कथा भनिसक्यो। एकजना मित्रले उसँग सोध्यो, तिमी साँच्चै नै भाग्यमानी थियौ, त्यसैले अल्गेमिसले तिमीलाई आफ्नो सम्पत्तिको केही भाग दिएर गए। म एउटै कुरामा भाग्यमानी थिएँ, मैले उनीसँग भेट्नुभन्दा पहिले धनी बन्ने इच्छा गरेको थिएँ। के मैले 4 वर्षसम्म आफ्नो आमदामीको 10 भाग बचाएर ममा आफ्नो लक्ष्यसम्म पुग्ने धैर्यता छ भनेर प्रमाणित गरिनँ?
के तिमी वर्षसम्म माछाको बानी अध्ययन गरेको माझीलाई भाग्यमानी भन्छौ ताकि उसले हरेक पटकको फरक हावाको साथमा आफ्नो ज्याल फाक्न सकोस्? अवसर एउटा घमण्ड रूपी देउता हो, यसले आफूलाई तयार नगरेको व्यक्तिमाथि समय कहिल्यै बर्बाद गर्दैन। अर्को एकजना साथीले प्रतिक्रिया दियो, पहिलो वर्ष बचत डुबेपछि पनि यसलाई कायम राख्ने दृढ इच्छा शक्ति नै तिमीसँग थियो, यसरी हेर्दा तिमी असाधारण व्यक्ति हौ। अर्कातले भन्यो, इच्छा शक्ति बकवास, के तिमीलाई इच्छा शक्तिले मानिसलाई उटले जस्तो भारी बोक्न सक्ने शक्ति दिन्छ जस्तो लाग्छ? इच्छा शक्तिले मानिसलाई गोरुले तान्न नसक्ने बैलगाडा तान्न सक्ने शक्ति दिन्छ? इच्छा शक्ति अरू केही होइन, आफूले पूरा गर्ने निर्णय गरेको काम गर्ने दृढ संकल्प हो। त्यस बेला यदि कुनै काम गर्ने निर्णय गरियो भने त्यो काम सानै भए पनि त्यसलाई पूरा गरिन्छ, नभए महत्त्वपूर्ण काम गर्नका लागि आत्मविश्वास कहाँबाट आउँछ? यदि मैले आफूसँग भनौँ, सहर जाँदा बाटोमा पर्ने पुल तर्ने समयमा म 100 दिनसम्म हरेक दिन सडकबाट एउटा सानो ढुङ्गा टिपेर नदीमा फाल्नेछु, त्यस बेला मैले यस्तो निर्णयहरूलाई हरेक दिन पालन गर्नेछु। यदि कुनै दिन ढुङ्गा फाल्न बिर्से भने भोलि दुईवटा ढुङ्गा फाल्नेछु भनेर सोच्नु गलत हो। मैले फेरि फर्केर भए पनि ढुङ्गा फाल्नेछु, कुनै दिन यो बेकारको काम हो, हरेक दिन ढुङ्गा फाल्नुको सट्टा एकैचोटि धेरै ढुङ्गा फालेर झन्झट समाप्त गरिदिनेछु भनेर पनि भन्दिन, यस्तो गर्दिन पनि। कुनै काम गर्ने फैसला गरेपछि मैले त्यसलाई पुरा गरेरै छोड्छु, बरु सुरुमै मबाट अव्यवहारिक काम नहोस् भन्ने कुराको ध्यान राख्छु। फेरि अर्को साथीले भन्यो, तपाईँका कुराहरू तर्कपूर्ण छन्, यदि यो साँचो हो भने झनै सजिलो काम पनि हो, तर सबै मानिसहरूले यस्तै गर्न थाले भने धन एउटाको हातबाट अर्कोको हातमा कसरी पुग्छ? अर्कातले जवाफ दियो, जहाँ पनि मानिसहरूले श्रम गर्छन् त्यहाँ धन बढ्छ। यदि कुनै धनी मानिसले एउटा नयाँ भवन बनाउँछ भने के उसले गरेको खर्च सबै गायब हुन्छ? हुँदैन। इट्टा बनाउने मानिसलाई यसको एउटा भाग मिल्छ, मजदुरहरूलाई यसको एउटा भाग मिल्छ, रङ लगाउनेलाई पनि एक भाग मिल्छ, र ज जसले भवन बनाउनमा मेहनत गरेका छन् उनीहरू सबैलाई त्यस धनको भाग मिल्छ। के भवन बन्नुको कारणले त्यस जग्गाको मूल्य बढ्दैन? धन जादु जस्तै गरेर बढ्छ, कुनै पनि मानिसले यसको सीमाको भविष्यवाणी गर्न सक्दैन। के फिनिसियन्सको समुद्री जहाजले विदेशमा गरेको व्यापारबाट कमाएको धनबाट विरान समुद्री किनारमा भव्य सहर बनाएको छैन? अर्को एउटा साथीले सोध्यो, त्यसो भए हामीलाई धनी बन्नको लागि के सल्लाह दिन्छौ? हाम्रा धेरै वर्षहरू बर्बाद भइसकेका छन्, हाम्रो जवानी बितिसकेको छ, र हामीसँग बचतको नाममा केही पनि छैन। म तिमीलाई अल्गेमिसले सिकाएका कुराहरू समझदारिताका साथ सिक्न सल्लाह दिन्छु। तिमी आफैलाई भन्ने गर, म आफ्नो कमाईको एक भाग आफैसँग राख्नेछु। यस वाक्यलाई बिहान उठ्ने बित्तिकै दोहोऱ्याऊ, दिउँसो राति हरेक दिन र हरेक घण्टा दोहोऱ्याऊ। यो वाक्य आकाशमा आगोको अक्षर जस्तै नदेखेसम्म यसलाई दोहोऱ्याउन नछोड। आफ्नो मस्तिष्कमा यस्तो विचार राखेपछि आमदामीको जति भाग तर्कसङ्गत लाग्छ बचाऊ। तिम्रो बचत तिम्रो आमदामीको एक भाग भन्दा कम हुनु हुँदैन, बचतलाई अलग्गै राख। यदि आवश्यक छ भने आफ्नो बाँकी खर्चहरू घटाइदेऊ, तर सबैभन्दा पहिले एक भाग छुट्टै राख। छिट्टै नै तिमीले आफूलाई आफ्नो अधिकार भएको धनको मालिक पाउनेछौ, यसबाट तिमीलाई धेरै नै सुख मिल्नेछ। धन बढ्दै जाँदा तिमीलाई प्रेरणा मिल्नेछ, जिन्दगीको एउटा नयाँ आनन्दले तिमीलाई रोमाञ्चित गर्नेछ, त्यसपछि तिमीले अझै धेरै कमाउने कोसिस गर्नेछौ, तिम्रो आमदामीसँगै बचत पनि बढ्दै जानेछ, त्यसपछि तिमी बचतलाई आफ्नो लागि काममा लगाउन सिक, त्यसलाई तिम्रो नोकर बनाऊ, त्यसको सन्तान र सन्तानको पनि सन्तानहरूबाट आफ्नो लागि काम गराऊ, भविष्यको आमदामी सुनिश्चित गर। बुढा मानिसहरूलाई देखेर कुनै दिन तिम्रो गन्ती पनि त्यसैमा हुनेछ भन्ने कुरा नबिर्स, त्यसकारण आफ्नो धनलाई राम्रो विचार गरेर मात्रै प्रयोग गर, ताकि तिमीले यसलाई गुमाउनु नपरोस्। यदि तिमीलाई भगवानले आफूसँग बोलायो भने पनि तिम्रो परिवारमा आर्थिक संकट नआओस् भन्ने कुराको व्यवस्था गर। त्यसकारण समझदार व्यक्तिले यस्ता समझदारी उद्देश्यका लागि धन खर्च गर्नमा अवेला गर्दैन। बुद्धिमान मानिसहरूको सल्लाह माग, धन सम्बन्धी काम गर्ने मानिसहरूको सल्लाह लेऊ, उनीहरूले तिमीलाई गल्ती गर्नबाट बचाउनेछन्, जसरी मैले आफ्नो बचत इट्टा बनाउने मानिसलाई दिएर गल्ती गरेको थिएँ। कम तर सुरक्षित लाभ लिनु जोखिम लिनुभन्दा राम्रो हुन्छ। यस संसारमा रहन्जेल यसको आनन्द लेऊ, आफ्नो क्षमता भन्दा बढी मेहनत नगर, धेरै धन बचाउने कोसिस पनि नगर। यदि तिमी आफ्नो धनको एक भाग बचाउन सक्छौ भने यसलाई बचाएर नै सन्तुष्टि प्राप्त गर। यस बाहेक आफ्नो आमदामीका हिसाबले जीवनयापन गर, धेरै कन्जुस नबन, न त खर्च गर्न नै डराउ। जिन्दगी धेरै सुन्दर छ, जिन्दगीमा आनन्द लिनुपर्ने खालका धेरै चिजहरू छन्। अर्कातले साथीहरूलाई धन्यवाद दियो र बिदा भयो। फर्कने समयमा केही साथीहरू चुपचाप थिए, उनीहरूको कल्पना शक्ति चलिरहेको थिएन, उनीहरूले अर्कातले भनेको कुराहरूको पूरा अर्थ नै बुझेका थिएनन्। कोही अर्कातको आलोचना गरिरहेका थिए, आलोचना गर्नेहरूको सोच अनुसार अर्कातले आफ्नो धनको केही भाग आफ्ना गरिब साथीहरूमा बाँडिदिनु पर्थ्यो। केही साथीहरूको आँखामा भने चमक थियो, उनीहरूलाई अल्गेमिसले हरेक पटक अर्कातले काम गर्ने ठाउँमा आएर उसलाई अन्धकारबाट निकाली प्रकाशतर्फ लगेको थियो भन्ने कुरा थाहा थियो।
ज्ञानको प्रकाश मिलेपछि अर्कादलाई एउटा अवसरले पर्खिरहेको थियो। आफ्नो ज्ञान बढाएर अवसरका लागि तयार नहुँदासम्म कसैले पनि त्यस ठाउँलाई भर्न सक्दैनथ्यो। पछि पनि केही साथीहरू अर्कादलाई भेट्न गए। अर्कादले उनीहरूलाई खुसी हुँदै स्वागत गर्यो। उसले साथीहरूलाई खुसी साथ राम्रा राम्रा सल्लाह दियो। उनीहरूले गरेको बचतमा अर्कादले सहयोग पनि गर्यो। उनीहरूलाई सुरक्षित ब्याज मिलोस् र उनीहरूको मूलधन सुरक्षित रहोस् या नाफा नहुने ठाउँमा नफसोस्। अल्केमिस्टबाट अर्काद र अर्कादबाट उनीहरूले सिकेको सत्यको अनुभव भइसकेपछि बल्ल साथीहरूको जीवनमा फरक पनि आयो। आफ्नो आमदामीको 10 मध्ये 1 भाग आफ्नो लागि बचाएर राख्नुहोस्। यो सँगै बेबिलोनको सबैभन्दा धनी मानिसको 2 सकिन्छ। 3 छिटै नै हाम्रो यस च्यानलमा अपलोड गर्नेछु। त्यसैले यदि तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटनमा क्लिक गरी छेउको घन्टी टङ्ग बजाउनुहोला। र यदि तपाईँले अझै पनि बेबिलोनको सबैभन्दा धनी मानिसको पार्ट 1 हेर्नुभएको छैन भने स्क्रिनमा दिएको भिडियोमा क्लिक गर्नुहोला। म तपाईँलाई त्यही भिडियोमा भेट्नेछु।